Hello dear students, this is my third video of class 9 science. Chapter 2 is matter around us pure, and today we will discuss about suspension and colloidal solution. In my previous video you have seen that mixture are of two types, that is heterogeneous mixture and homogeneous mixture. Heterogeneous mixture मा चाहिँ के हुन्छ, two or more than two substances mixed together but we cannot see them with our naked eyes. यहाँनिर दुईटा सब्स्टान्स छ हैन, पर्पल कलर र ग्रीन कलर को यो सब्स्टान्स को पार्टिकल्सहरु मिक्स भएको छ बट इन अन युनिफर्म म्यानर. के भइराछ यहाँनिर युनिफर्म म्यानरमा छैन नि हैन, अलग अलग छुट्टेर यहाँनिर मिक्स भएको छ. यस्तो मिक्सचरलाई चाहिँ हामी के भन्छ, हेटेरोजेनस मिक्सचर. एन्ड होमोजेनस मिक्सचरमा चाहिँ के हुन्छ, टु अर मोर देन टु सब्स्टान्सेसहरु यहाँनिर पनि मिक्स हुन्छ तर इन अ युनिफर्म म्यानर. यस्तो मिक्सचरलाई चाहिँ मिलेर बसेको मिक्सचरलाई चाहिँ हामी के भन्छ, होमोजेनस मिक्सचर. And we have also seen that solution comes under homogeneous mixture, or solution is called as homogeneous mixture. And today we will see that how suspension and colloidal solution comes under heterogeneous mixture. See, यहाँनिर ट्रू सल्युसन, सल्युसनको बारेमा अस्ति नै हामीले पढिसकेको. सल्युसनको के हुन्छ, साइज 1 नैनोमिटर इन डायमिटर हुन्छ भनेको थियो हैन. अनि जहिले पनि सल्युसनको पार्टिकल्सको साइज चाहिँ 1 नैनोमिटर भन्दा जहिले पनि लेस हुन्छ. 1 नैनोमिटर इन डायमिटर चाहिँ एकदमै म्याक्सिमम साइज हो त्यसको. एन्ड सस्पेन्सनको चाहिँ के हुँदो रहेछ, 100 नैनोमिटर इन डायमिटर इन साइज. सस्पेन्सनको साइज चाहिँ कति हुँदो रहेछ, 100 नैनोमिटर भन्दा जहिले पनि ग्रेटर, ज्यादा नै हुन्छ. मिनिमम चाहिँ यसको साइज कति हुन्छ, 100 नैनोमिटर. सो हामीले यसको पार्टिकल्सहरुलाई चाहिँ के हुन्छ, ठुलो साइज भएकोले गर्दाखेरि हामीले यसलाई नेकेड आइजले देख्न सक्छ. एन्ड कोलोइडल सल्युसनको चाहिँ के हुन्छ, साइज इन बिट्विन 1 नैनोमिटर र 100 नैनोमिटर को बीचको साइजको चाहिँ के हुन्छ, कोलोइडल सल्युसन बनेको हुन्छ. Now let's see the first topic. What is a suspension? Suspension भनेको चाहिँ के हो? Let's see. A suspension is formed when two or more substances are mixed in a non-uniform manner. जहिले पनि two or more than two substancesहरु नन युनिफर्म म्यानरमा के हुन्छ, मिक्स हुन्छ, त्यस्तो मिक्सचरलाई चाहिँ हामी के भन्छ, सस्पेन्सन. हेटेरोजेनस मिक्सचर आर suspension. The solute does not mix with the solvent and can be viewed through the naked eyes. यो सस्पेन्सनमा चाहिँ के हुन्छ, सल्युट चाहिँ सल्भेन्टसँग टोटली डिजल्भ हुँदैन. एन्ड त्यही कारणले गर्दाखेरि चाहिँ हामीले के हुन्छ, हाम्रो नेकेड आइजले देख्न सक्छ सस्पेन्सनलाई. लेट्स सी द एक्जाम्पल. यहाँ फिगरमा हेर्नु के लेख्छ हामीले, वाटर, वाटरमा अर्को के लेखेको छ, स्यान्ड. वाटर चाहिँ भयो हाम्रो सल्भेन्ट एन्ड स्यान्ड चाहिँ के भयो हाम्रो सल्युट. यो सल्भेन्टमा सल्युट, वाटरमा चाहिँ स्यान्ड मिक्स गर्दाखेरि के फर्म हुँदैछ, सस्पेन्सन फर्म भयो. ठुल्ठुलो पार्टिकल्स, स्यान्ड त ठुल्ठुलो पार्टिकल हुन्छ, वाटरमा मिक्स गर्दाखेरि टोटली मिक्स हुँदैन नि, डिजल्भ हुँदैन नि हैन. त्यही कारण हामीले त्यो स्यान्डको पार्टिकल्सहरु कि त तल गएर बसेको बटममा गएर कि त माथि नै फ्लोट भइरहेको हामीले देख्नु पाउँछ. त्यस्तोलाई चाहिँ हामी के भन्छ, सस्पेन्सन. नाउ लेट्स सी द प्रोपर्टिज अफ सस्पेन्सन. सस्पेन्सनको प्रोपर्टिजहरु फर्स्टमा छ, अ सस्पेन्सन इज अ हेटेरोजेनस मिक्सचर. हामीले अघि नै हेरिहाल्यो हैन, सस्पेन्सन चाहिँ के हो, एउटा हेटेरोजेनस मिक्सचर हो. एन्ड नेक्स्ट पोइन्ट इज वी क्यान सी द पार्टिकल्स अफ सस्पेन्सन थ्रु नेकेड आइज. हामीले यो सस्पेन्सनको पार्टिकल्सहरु चाहिँ हामीले नेकेड आइजले नै हेर्न सकिहाल्छ. वी क्यान सी द पाथ अफ लाइट थ्रु द पार्टिकल्स अफ अ सस्पेन्सन. सस्पेन्सनबाट चाहिँ के भएको, लाइट पास भएको हामीले देख्न सक्छ. The particles of suspension tend to settle down when left undisturbed, then they can be separated using filtration. Suspension को particles चाहिँ जब हामीले undisturbed, नछुइकिन नहल्लाइकिन अब धेरै आवर को लागि छोड्यो भने चाहिँ के हुन्छ, त्यहाँनिर सस्पेन्सनको पार्टिकल्सहरु चाहिँ
तल सेटल डाउन हुन्छ यहाँनिर जस्तो देखाइरहेको छ नि अलिकति तल बटममा आएर बस्छ सस्पेन्सनको पार्टिकल्सहरु and they can be separated using filtration गरेर पनि यसलाई हामीले छुट्टाउन सक्छ यसको पार्टिकल्सहरुलाई जस्तै अस्ति फिल्ट्रेसन भनेको के हो पढेको थियो हैन चाल्नी लिएर चाल्ने प्रोसेसलाई चाहिँ हामी के भन्छ फिल्ट्रेसन अब फर एक्जाम्पल यहाँ मड सस्पेन्डेड इन वाटर यहाँ देखाइरहेछ वाटरमा के लिएको छ हामीले मड मिक्स गर्दैछ मड मिन्स माटो या नभए हिलो लिएर त्यसमा डिजल्भ गर्दाखेरि के हुँदैछ आदि गरुङ पार्टिकल हेभी पार्टिकल्सहरु बटममा आएर बस्दैछ एन्ड लाइट पार्टिकल्सहरु माथि नै फ्लोट हुँदैछ यो अब यो सल्युसन यो मिक्सचरलाई चाहिँ हामीले यहाँ फिल्ट्रेट गर्यो अरे के हुन्छ यो माथिको पार्टिकल्स मुनि बटमको पार्टिकल्सहरु यहाँ माथि नेटमा आएर बस्छ एन्ड ओन्ली लिक्विड चाहिँ के हुन्छ फिल्ट्रेट भएर तल झल्छ यस्तो हुन्छ सस्पेन्सनमा चाहिँ हो अन्त let's see the next topic that is colloidal solution what are colloids or colloidal solution colloidal solution भनेको चाहिँ के रहेछ now let's see a colloidal solution or a colloid is a uniform solution of two or more substances colloidal solution या नाममा colloid एउटै हो हैन दुईटा भनेको यो चाहिँ के रहेछ uniform solution of two or more than two substances हरुको के रहेछ यो चाहिँ मिक्सचर हुन्छ तर युनिफर्म म्यानरमा मिक्स भएर बसेको हुन्छ युनिफर्म म्यानरमा मिक्स भएकोलाई हामीले होमोजिनियस मिक्सचर भन्छ भनेको थियो हैन बट यो चाहिँ बाहिरबाट हेर्दाखेरि के हुन्छ होमोजिनियस मिक्सचर जस्तो देख्छ बट इट इज not in actual यहाँनिर लेखेको छु the particles are relatively very small that the solution appears as the homogeneous mixture but it is not के रे यो कोलोइडल सल्युसनको पार्टिकल्सहरु चाहिँ एकदमै सानो हुन्छ अन्त त्यो चाहिँ बस्दाखेरि पनि कसरी बस्छ होमोजिनियस मिक्सचर जस्तै भएर बस्छ इन अ युनिफर्म म्यानरमा बट एक्चुअलमा चाहिँ यो चाहिँ के हो होमोजिनियस मिक्सचर चाहिँ हैन बट इट इज हेटेरोजेनस मिक्सचर लेट्स सी द एक्जाम्पल अफ कोलोइड्स मिल्क फोम एरोसोल ब्लड फग बटर आइसक्रिम एटसेट्रा यिनीहरु सबै केमा हुन्छ कोलोइडल सल्युसनमा यहाँ फिगरमा पनि देखाएको छ पेन्ट घरमा कलर भित्ता कलर गर्ने पेन्टहरु भयो मिल्क भयो आइसक्रिमहरु भयो यिनीहरु सबै बाहिरबाट हेर्दाखेरि के देख्छ एउटै सब्स्टेन्सको पार्टिकल्सहरु जस्तो देख्छ नि हैन बट इन एक्चुअल चाहिँ यो चाहिँ के हो हेटेरोजेनस मिक्सचर एन्ड colloidal solution now let's see the properties of colloids colloids are heterogeneous in nature अघि नै भनिहाल्यो हैन colloids चाहिँ heterogeneous mixture हो and next point is the particles of a colloid cannot be seen through naked eyes के हुन्छ colloid को particles लाई चाहिँ हामीले naked eyes ले चाहिँ हेर्नु सक्दैन बाहिरबाट हेर्दाखेरि त्यो पार्टिकल्सहरु जस्तो सस्पेन्सनमा हुँदै थियो त्यस्तो हामीले देख्नु सक्दैन नेक्स्ट पोइन्ट इज द पार्टिकल्स स्क्याटर अ बीम अफ लाइट पास थ्रु अ कोलोइड एन्ड प्रोड्युस टिन्डल इफेक्ट अब के हुन्छ कोलोइडल सल्युसनको पार्टिकल्सहरुले चाहिँ बीम अफ लाइटलाई स्क्याटर गर्छ एन्ड के प्रोड्युस गर्छ रे टिन्डल इफेक्ट व्हिच वी विल learn in next page next point is colloids are stable in nature यो चाहिँ कस्तो हुन्छ रे stable हुन्छ the particles of colloids do not settle down if left uninterrupted or undisturbed हामीले जस्तो सस्पेन्सनलाई हामीले 2-3 घण्टाको लागि डिस्टर्ब नगरिन हल्लाइकिन नछुइकिन छोड्यो भने चाहिँ त्यसमा चाहिँ सेटल डाउन हुन्छ पार्टिकल्सहरु जस्तै वाटरमा हामीले के गर्दै थियो अघि सस्पेन्सनमा वाटरमा यहाँनिर मड मिक्स गर्दाखेरि मडमा तल आएर बसिरहेको थियो कसै माथि लाइट पार्टिकल्सहरु माथि फ्लो भइरहेको थियो हैन बट इन कोलोइडल सल्युसनमा चाहिँ के हुन्छ जति घण्टा छोडे पनि नछुइकिन छोडे पनि के हुँदैन त्यहाँनिर त्यो पार्टिकल्सहरु तल आएर बस्दैन छुट्टिँदैन मतलब बाहिरबाट एउटै सब्स्टेन्स हो जस्तो देखिन्छ नेक्स्ट पोइन्ट इज वी क्यानट सेपरेट द पार्टिकल्स अफ अ कोलोइड थ्रु फिल्ट्रेसन हामीले फिल्ट्रेसनको मेथडद्वारा चाहिँ पार्टिकल्सहरु कोलोइडको पार्टिकल्सहरुलाई छुट्टाउन सक्दैन वी युज अ मेथड कल्ड सेन्ट्रिफ्युगेसन टु सेपरेट द पार्टिकल्स अफ अ कोलोइड यो कोलोइडको पार्टिकल्सहरुलाई छुट्टाउनको लागि चाहिँ हामीले फाल्टै एउटा मेथड युज गर्छ व्हिच इज कल्ड सेन्ट्रिफ्युगेसन
यहाँनिर लेट्स सी द फिगर सेन्ट्रिफ्युगेसन अफ ब्लड पनि एउटा के हो हाम्रो कोलोइडल सल्युसन हो एन्ड यो ब्लडको सेन्ट्रिफ्युगेसन कसो गर्दैछ यहाँनिर एउटा मसिन चाहिन्छ त्यसको लागि एन्ड त्यहाँभित्र एउटा कन्टेनर हुन्छ कन्टेनरभित्र यसरी ट्युबहरू लगाउने ठाउँ हुन्छ अब फर्स्टमा हामीले ब्लड लगाउँदाखेरि यस्तो हुन्छ हाम्रो ब्लड याद छ नि ब्लड सेल्सहरू यस्तो देखिन्छ ब्लड निकालेर ट्युबमा लगाएपछि र यो ब्लडलाई चाहिँ हामीले के गर्छ रोटेट यो मसिन चाहिँ रोटेट गर्छ हैन रोटेट गरेर बादमा चाहिँ कस्तो हुन्छ ब्लड चाहिँ छुट्टै कि छुट्टै न रेड कलरको फाल्टै आयो व्हाइट कलरको और कस्तो भन्नु यो येलोइश कलरको फाल्टै सेपरेट भयो कि भएन पार्टिकल्सहरू यसरी चाहिँ यो मेथडलाई चाहिँ हामी के भन्छ सेन्ट्रिफ्युगेसन मेथड र यो मेथडबाट चाहिँ हामीले के गर्नु सक्छ कोलोइडल सल्युसनको पार्टिकल्सहरूलाई चाहिँ सेपरेट गर्नु सक्छ नाउ लेट्स सी फ्ल्यास लाइट लगाउँदैछ यहाँनिर के छ हाम्रो ट्रु सल्युसन फर्स्ट सल्युसन एन्ड कोलोइड एन्ड सस्पेन्सन हो यो चाहिँ के हो कोलोइड यो चाहिँ सस्पेन्सन अब हामीले अगाडिको भिडियोमा हेरेको त्यो सल्युसनले चाहिँ सल्युसनको पार्टिकल्सहरूले चाहिँ लाइट स्क्याटर गर्दैन लाइटको बिमहरू हामीले सल्युसनमा देख्नु सक्दैन सी देख्नु सकेको छैन नि हैन यहाँनिर एन्ड कोलोइडमा चाहिँ के छ यहाँनिर कोलोइडको पार्टिकल्सहरूले के गर्दैछ स्क्याटर गर्दैछ लाइट पास भएको देख्दैछ हामीले हैन एन्ड सस्पेन्सनमा पनि के भइरहेछ पार्टिकल्सहरू हामीले बाहिरैबाट देख्न सक्छ यी डट छ यहाँनिर अन्त त्यसमा अझै त्यो पार्टिकल्सहरूले के गर्दैछ लाइट स्क्याटर भएको पनि हामीले क्लियरली देखिरहेको छ सो नाउ लेट्स सी द टिन्डल इफेक्ट प्रोड्युस गर्छ भन्दैछ नि अघि कोलोइडल सल्युसनमा हैन नाउ लेट्स सी द व्हाट इज द Tyndall effect. Tyndall effect भनेको के रहेछ when a beam of light is passed through a colloid the particles of the colloid scatter the beam of light and we can see the path of light जब चाहिँ beam of light को beam चाहिँ यस्तो मतलब रेज यो रेजहरु चाहिँ के हुन्छ कोलोइडल सल्युसनमा पास हुन्छ और कोलोइडल सल्युसनको पार्टिकल्सले के गरिदिन्छ त्यो बीम अफ लाइटलाई स्क्याटर गरिदिन्छ र लाइट कहाँबाट आउँदैछ कहाँ पास हुँदैछ त्यो हामीले क्लियरली देख्न सक्छ हो फर एक्जाम्पल when a ray of light enters a dark room it is scattered by the dust particles present in the air and we can see the path of light clearly यहाँनिर डार्क रुम छ एउटा डार्क फरेस्ट बेसी ट्रीहरु भएको हैन डार्क रुममा के भएर सानो खिड्की छ त्यो खिड्कीबाट लाइट आउँदैछ नि एन्टर गर्दैछ रुममा यो लाइट आको देख्दैछ हैन मतलब यो रुममा भएको जति पनि पार्टिकल्सहरु छ यो पार्टिकल्सले चाहिँ के गर्दैछ बीम अफ लाइट चाहिँ स्क्याटर गर्दैछ यहाँनिर यो लाइट पनि देख्न सक्छ हामीले र यो लाइटमा भएको पार्टिकल्सहरु पनि देख्न सक्छ नि हैन यस्तोलाई चाहिँ हामी के भन्छ टिन्डल इफेक्ट अन्त अर्को एक्जाम्पल चाहिँ छ डार्क फरेस्टमा के हुँदैछ लाइट आको देख्न सक्छ यो तिमीहरुले डे टु डे लाइफमा देखिराको र यस्तोलाई चाहिँ हामी के भन्छ टिन्डल इफेक्ट नाउ लेट्स सी द क्लासिफिकेसन अफ कोलोइड्स को क्लासिफिकेसन फर्स्टमा चाहिँ छ डिस्पर्स फेज एन्ड सेकेन्ड वान इज डिस्पर्सिङ मिडियम डिस्पर्स फेज भनेको चाहिँ solute particles लाई भन्छ the dispersed particles or the solute like components in a colloid dispersed phase भनेको चाहिँ solute लाई हैन and dispersing medium चाहिँ solvent लाई the substance in which these solute like particles are added dispersing medium चाहिँ त्यो पार्टिकल्सहरु हो जहाँनिर चाहिँ हामीले solute particles चाहिँ एड गर्छ जस्तै यहाँनिर के बिकरमा के छ एउटा वाटर छ र अर्को के ब्लू कलरको पार्टिकल जस्तै सल्ट भनौं न हैन त्यहाँनिर के भइरहेछ यो वाटरलाई चाहिँ सल्भेन्टलाई चाहिँ हामी के भन्छ डिस्पर्सन मिडियम एन्ड यो अर्को एड गरेको पार्टिकल्स ब्लू कलरको पार्टिकल्स और सल्युटलाई चाहिँ हामी के भन्छ डिस्पर्स्ड फेज र based on the state of the dispersing medium colloids are of different types for which you have to see table 2.1 common example of colloids which is in your page number 18 of your book
अब यो डिस्पर्सिङ मिडियम र डिस्पर्स फेजको बेस्डमा चाहिँ कोलोइड्सलाई चाहिँ डिफ्रेन्ट टाइप्समा छुट्टाएको छ हैन। यो टाइप्सहरू चाहिँ तिमीहरूको टेबल 2.1 मा दिएको छ। अन्त त्यो चाहिँ पेज नम्बर 18 मा छ। तिमीहरूले त्यो सार्नु, राम्रो हेर्नु कतिवटा टाइप्स रहेछ, तिमीहरूले चाल पाइहाल्छ। So this much for today, and we will see that how different components of mixture can be separated by various methods in our next video. Thank you, and don't forget to subscribe my channel and press the bell icon for the next video.